नमस्ते हजुरहरुलाई। आज यो हामी हर्षवर्धन यो दशैंको मुखमा आएर हामीले एउटा दुखद घटना जानी सुन्न पर्यो र हामी सबैलाई दुःख लागेको छ। जस्तै हाम्रा नेपाली युवाहरु केही शिव सिक्न र केही रोजगारीको लागि इजरायलमा पढ्न भनेर जानु भएको थियो। हाम्रो स्टुडेन्टहरु उहाँहरुको दुखद घटना घटेको खबरले हामी साह्रै अस्वस्थ जानी हामी साह्रै मरमै भएर हामी सम्पूर्ण नेपालीहरुलाई एकदम दुःख पनि लागिरहेको छ। एकैछिन उहाँहरूको सम्झनामा उहाँको सम्पूर्ण परिवारलाई धरती धारण दिने शक्ति भगवान्बाट प्रेरणा मिलोस्। हेर्नुहोस्, आफ्ना छोराहरू केही कमाई गरेर केही सिप सिक्न भनेर विदेशमा गएका, कोही भर्खर एक महिना मात्रै भएको, कोही को छ महिना भएको, कोही एक वर्षदेखि त्यहाँ बस्नुभएको, यो दसैँको मुखमा आएर यस्तो दुःखद घटना सुन्दाखेरि उहाँको मातापिता उहाँको सम्पूर्ण परिवारलाई एकदम कतिजनी पीडा भएको होला। अनि त्यो पीडा सहन सक्ने चाहिँ भगवान्ले चाहिँ सहन सक्ने प्रार्थना दिउन् भन्दै भगवान् पशुपतिनाथसँग हामी यही प्रार्थना गर्दै नारायण वरदान माग्दैछौँ। राष्ट्रदेव पशुपति वरदान माग्दैछौँ। नारायण यसरी यो हर्ष बढाइ यो हाम्रो बडा दशैँ हजुर हाम्रो मुखमा आइरहेको छ। सबै खुसियाली हर्षै हर्षले छाइरहेको बेलामा जति 10 जना युवाहरूको मृत्यु भइसक्यो भन्ने खबरहरू आइसक्यो, अब 2-3-4 जना अस्पतालमा अचपिल्टो भएर बसिरहनु भएको छ, कतिजना घरभित्र बसेर हामीलाई बचाऊ भनेर आवाज निकालिरहनु भएको छ। हेर्नुहोस्, हामीलाई त यति दुःख लागेको छ भने उहाँहरूको परिवारलाई माता पितालाई कति पीडा भएको होला। यस्तो दुःखद घडीमा यस्तो अनि कसैलाई पनि नपरोस्, यसरी केही आर्जन गरौँ, शिव सिकौँ। त्यो इजरायलको जाने गाजा भनी छ, त्यहाँ चाहिँ के भने विभिन्न देशबाट कृषिको लागि पढाइ हुँदो रहेछ त्यो ठाउँमा, कृषि सिक्ने हो त्यहाँ गएर, अनि त्यहाँ सिक्दै गर्ने केही आम्दानी पनि गर्ने भनेर जानुभएको आज दुःखद घटनाले हामी सम्पूर्ण 3 करोड नेपालीहरू अशक्त भएका छौँ। अनि उहाँको सम्पूर्ण ती जसका घटना भए उहाँको मातापितालाई संवेदना प्रकट गर्दै यस्तै यो संसार भनेको यस्तै हो। हेर्नुहोस्, यो घटना घट्छ, नसोचेको घटना घट्छ, अब सोच्दै नसोचेको उहाँहरूको चाहिँ धरती धारण गर्ने शक्ति भगवान्बाट प्रेरणा मिलोस् भन्दै त्यही मार्फत 2-4 भजन मार्फत हजुरहरूलाई चाहिँ सम्झनाको लागि एउटा कोसेलीको रूपमा चाहिँ हजुरहरूलाई हामी भजन मार्फत हजुरहरूलाई सान्त्वना दिँदैछौँ। यो भजन सुन्नु ल भन्दै हामी चाहिँ यो तारकेश्वर लोक खैँजडी भजन मण्डली हो। यो हजुरहरूको कुराले हामी साह्रै मनमाहित भएर हामी साह्रै दुःखी बनेका छौँ। यस्तै हो हजुर, ज जसका जाने पुत्रहरू घुमाउनु भयो उहाँलाई भगवान्ले जाने सान्त्वना दिने प्रेरणा मिलोस् भन्दै अनि उहाँलाई भगवान्माथि प्रार्थना गर्दै नारायण सबलाई सम्झाउँदै हाम्रो जाने देश नेपाल भनेको हेर्नु यहीँ केही शिव हुँदो हो त विदेशमा जानु पर्दैन थियो। 80 लाख युवाहरू हाम्रो जाने नेपाली भाइ छोराहरू विदेशमा हुनुहुन्छ, 80 लाख। अब आफ्नो आफ्ना चाहिँ विभिन्न देशमा गरेर अब अहिले ताजा खबर चाहिँ के आयो भने इजरायलको गाजा भनी क्षेत्रमा अर्को राष्ट्रले आक्रमण गर्दाखेरि हाम्रा नेपाली युवाहरू 10 जना युवाको मृत्यु भइसक्यो, 2 जना हस्पिटलमा घाइते अवस्थामा हुनुहुन्छ, कतिपय युवाहरू चाहिँ घरभित्र लुकेर हामीलाई बचाइदिनुहोस् हे नेपाल सरकार भनेर यसरी चिच्याइरहेका छन्, कराइरहेका छन्, हामीले न्युज मार्फत सुनिरहेका छौँ।
हमरा जी हमरा देश का नेता संसद में बस्ने मंत्रिमंडल सरकार हेरले यो कुरालाई सुन्दियोस्। जब यस्तो मर्का परेको बेला में जसरी हुन्छ त्यो ज्यान गुमाउनेहरु त गुमाइहाले, त्यो बाँकीलाई यहाँ तिनीहरुलाई चाहिँ नि सुरक्षा सर आफ्नो देशमा ल्याउने काम गर्नुस् भन्दै हामी सम्पूर्ण जाने संसदमा हाम्रा जाने सरकारलाई नारायण है गर्छौं नि मेदन हमारा पंक्ति हे सरकार हे मंत्रिमंडल हो कि हमारा जो बाकी रहेका युवा हम जसरी सुरक्षा साथ अपना बाबू आमा का काख पल्टा में ल्याउने काम गर्नुहोला। सबभन्दा जानी यो बड़ा दुखद घटना हो। हेर यो दसैं को मुख में आएर दसैं में छोरो आउला के खबर ल्याउला सुख शांति होला भनेको यस्तो खबर सुन्दाखेरि में मूर्छा परिरहेका हुन् वहाँ का माता पिता। हेर्नु यो संसार भनेको यस्तै हो। तपाईहरु चिन्ता नगर्नु, यो भगवानको लीला हो, यो सोच्दै नसोचेको कुरा पर्छ। हेर्नु यो चाहिँ चिन्ता नगर्नु हुने कुरा त भइ नै हाल्यो। तपाईहरु जति रोएर कराएर पनि तपाईहरुको गुमाएका चाहिँ नि छोराहरु आउनु हुन्न भन्दै तपाईले सान्त्वना दिए आफ्ना परिवारहरुलाई सम्झाउने काम गर्नु होला भन्दै नारायण बिन्ती गर्दै छौं। आज हामी यो दसैंको मुखमा आएर यस्तो घटनाको यो भजन भन्दाखेरि हामीलाई अत्यन्तै मर्माती छौँ। हामी आफ्नो छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जसरी मन नलाई नलाई यो भजन मार्फत हजुरहरूलाई सान्त्वना दिन बाध्य भएका छौँ। हेर हजुर, हाम्रो मुखमा यो बडा दसैँ, यो दसैँ भनेको नेपाली मात्रको राष्ट्रिय चाड हो। यो चाहिँ सबैजना देशवासी नेपालीहरूले जो जहाँ जहाँ हुनुहुन्छ, जुन जुन देश में जानु भएको छ, अरु अरु देश में जाने युवाहरुले पनि सतर्क हुनु होला, आफ्नो सुरक्षा गर्नु होला। मुनि माता दुर्गा भवानीले हजुरहरुको कल्याण गर्नु भनेर नौ दुर्गा भवानीको नारायण पढ्छौं शरणमा।